सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई धेरै धेरै स्वागत छ। यो भिडियोमा म तपाईहरूलाई बागमती प्रदेशको कुनै पनि नयाँ सिलेबस कसरी डाउनलोड गर्ने त्यो सिकाउन गइरहेको छु र त्यसको लागि कुनै ब्राउजर चाहिँ ओपन गर्न सक्नुहुन्छ। म यहाँ गुगल क्रोममा चाहिँ यहाँ सिम्पली टाइप गर्नुपर्ने हुन्छ www.pscbagmati.gov.np सर्च गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। यसको सुरुवालामा चाहिँ क्लिक गर्ने र क्लिक गर्दाखेरि यो बागमती प्रदेश लोकसेवा आयोगको आधिकारिक वेबसाइट चाहिँ खुलिसकेको छ र यो सूचनाहरू हेर्न सक्नुहुन्छ। यो विभिन्न खालका सूचनाहरू दिएको छ। म यसलाई काट्छु अहिले है। यहाँ आइसकेका छौँ र यहाँ चाहिँ हेर्नु त साथीहरू, यहाँ के लेखेको छ पाठ्यक्रम। अब पाठ्यक्रममा जानुभयो भने यहाँ प्रदेश निजामती सेवा तथा स्थानीय सेवामा चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै सङ्गठित संस्था सेवाका प्रदेश र अन्य सरकारी सेवाका पनि हेर्न सक्नुहुन्छ। म यहाँ प्रदेश निजामती सेवा स्थानीय सरकारी सेवाको चाहिँ हेराउन गइरहेको छु र यहाँ यस्तो गर्नुभयो भने सबै सिलेबसहरू हेर्न सक्नुहुन्छ तपाईहरूले है साथीहरू। जस्तै चाहिँ हाम्रो स्वास्थ्य तर्फको आयुर्वेदिक 5औं तह कविराजको हेर्न सक्नुहुन्छ। यो यहाँ डाउनलोडमा क्लिक गर्नुभयो भने यो डाउनलोड हुन्छ। त्यस्तै हाम्रो ल्याब टेक्निसियन को हेर्नुभयो भने सिभिलको यहाँ चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। बिल्डिङ एन्ड आर्किटेक्टको यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै चाहिँ सेनेटरी हाइवे इरिगेसन हाइड्रो पावर हाइड्रोलोजी उपसमूहको 5औं तहको यहाँ इन्जिनियरिङको यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै सबै चाहिँ हेर्न सक्नुहुन्छ, लाइन बाई लाइन छ। अब कुनै कुरा भेटेन भने यहाँ चाहिँ नेक्स्टमा पनि यहाँ हेर्न सक्नुहुन्छ। यसमा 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 गएर बढाउँदै जान सक्नुहुन्छ। या यहाँ चाहिँ सो भनेर लेखेको छ, सोमा गएर 100 गरिदिनु, एकैचोटि पुरै आउँछ लिस्ट है साथीहरू, पुरै आउँछ। हेर्नुहोस् पुरै 100वटा आउँछ। ठिक छ, 100वटा मतलब देखिने खालको। अब कतिवटा छ त्यति आउँछ। अब यहाँबाट तपाईँको जस्ट इक्जाम्पल मैले चाहिँ बिल्डिङ एन्ड आर्किटेक्टको चाहिँ डाउनलोड गर्नु चाहियो भने डाउनलोडमा क्लिक गर्छु। हेर्नुहोस् डाउनलोडमा क्लिक गरिसकेपछि हेर्नुहोस् यो डाउनलोड हुन लागेको छ। अब ठिक छ साथीहरू, हेर्नुहोस् देखाइसक्यो। अब यहाँ यस्तो आयो भने यहाँ हेर्नुहोस् यो कुनामा हेर्नु त, यो यहाँ चाहिँ डाउनलोडको अप्सन छ। डाउनलोडमा क्लिक गर्नुहोस्। गर्नुभयो भने तपाईँको यसरी सेभ गरिदिने, कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने या ल्यापटपबाट गर्दै हुनुहुन्छ भने। ठिक छ साथीहरू, त यसरी गर्नुभयो भने यो हाम्रो डाउनलोड गर्न सक्नुहुन्छ है साथीहरू। धन्यवाद। भिडियो मन परेछ भने भिडियोलाई लाइक गर्नुहोस्। सपोर्टिभ भएको छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नु साथीहरू। यस्तै इन्फर्मेटिभ भिडियोहरू सबै खालका भिडियोहरू म बनाइरहेको छु। हस्, धन्यवाद।